Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई. अब हर घरमा मिठो बस्न छाउँछ. दिव्या कुकिङ ओइल. Co-sponsor. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला डाबर अम्ला. आपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइल टिभी र इन्टरनेटको माध्यमबाट यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी गौरवान्वित छौँ. म यहाँहरूको होस्ट सुरज गिरी. सम्पूर्ण दर्शकलाई म र मेरो टिमको तर्फबाट नमस्कार. अपराधका केही अनौठा, केही रहस्यमय र केही कहाली लाग्दा घटनाहरू, अपराधीको मानसिकता र अपराध लुकाउन गरिने प्रयास, नेपाल प्रहरीको अथक परिश्रम र घटना सुल्झाउनको निम्ति गरिने अनुसन्धानका प्रक्रियाहरू समेटेर क्राइम फाइल्स निर्माण गरिएको हो. यस कार्यक्रमले तपाईलाई थप सजग, सतर्क र संवेदनशील बनाउने विश्वास हामीले लिएका छौँ. कल्पना गर्नुहोस्, एउटै परिवारका 5 सदस्यहरू एक चिहान बन्छन्. यस्तो जघन्य अपराध पश्चात पनि हत्यारा कानुनको फन्दाबाट कतै निष्फिक्री घुमिरहेछ. आजको अध्याय यही कहाली लाग्दो नरसंहारको बारेमा छ, जहाँ न ससाना निर्दोष बालबालिकाहरूलाई छोडियो न त तिनका माता पितालाई. घटना भएको 41औं दिनसम्म नेपाल प्रहरी के हेरेर बसेको छ? टोल छरछिमेक सबै सन्तास छाएको छ. यति बेला हामी सनसनीपूर्ण खुलासाका लागि प्रहरी परिसरमा आएका छौँ. क्यामेरा यता घुमा. सर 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 एकैछिन. सर, घटना भएको 41औं दिनसम्म पनि नेपाल प्रहरी आखिर के गरेर बसेको छ? सबभन्दा पहिला त घटना घट्नु नै दुःखद हो, तर अब घटिसकेपछि यसलाई सफल अनुसन्धान गरेर अपराधी पत्ता लगाउनु हाम्रो कर्तव्य हुन्छ र हामी त्यसमा जुटिरहेका छौँ. अब के हुन्छ भने कुनै अनुसन्धान तुरुन्तै सक्सेस हुन्छ,
कुनै अलिकति अप्ठ्यारो हुन्छ, जटिल हुन्छ, अलिकति 2-4 दिन टाइम लाग्छ। तर 2-4 दिन टाइम लाग्दैमा अपराधीले उन्मुक्ति पायो। अब यो पत्ता लाग्दैन, नेपाल प्रहरी असक्षम छ भन्नु चाहिँ गलत हो। त्यो सोच चाहिँ हटाइदिए हुन्छ। हामी जति सक्दो चाँडोभन्दा चाँडो हामी अपराधी पत्ता लगाउने कोसिस गरिरहेछौँ। तर हामीलाई विश्वास छ हामी एक न एक दिन यो अपराधी पत्ता लगाएर जनता सामु हामी उपस्थित गराउँछौँ। एकै परिवारका 5 जनाको हत्या भएको आज 41औं दिनसम्ममा पनि हत्यारा पत्ता लगाउन सकेको छैन। आज हामीसँग मृतकका दाजु हुनुहुन्छ, तपाईँ मदनराज हैन? हजुर। हत्या भएको 41औं दिनसम्ममा पनि हत्यारा पत्ता लाग्न नसक्दा तपाईँलाई अहिले कस्तो लागिरहेको छ? एकदमै दुःख लागेको छ। हामी अन्यायमा परेका छौँ। ठुलो बडा हुने खानेको भएको भए यतिन्जेलसम्म अपराधी पत्ता लागिसक्थ्यो। तर हामी गरिबको बारेमा कसले बोलिदिने? यत्रो 41 दिनसम्म पनि हत्यारालाई समाउन सकेको छैन। हामी अन्यायमा परेका छौँ। हामीलाई न्याय चाहिएको छ। नमस्ते, म यहाँको इन्चार्ज भएर आउँदा यस क्षेत्रको आम र सर्वसाधारणले जुन तरिकाले मलाई स्वागत गर्नुभयो, न्यानो अभिवादन दिनुभयो, त्यसको कारणले गर्दाखेरि मलाई अहिले थप जिम्मेवारी महसुस भइरहेको छ। म तपाईहरूलाई विश्वस्त दिलाउन चाहन्छु कि यहाँ अब उपरान्त शान्ति सुव्यवस्था कायम गर्नको लागि म लगायत मेरा टिमहरू अहोरात्र नभनी हामी काममा लाग्नेछौँ। अझै पनि यहाँ केही नसुल्झेका केसहरू बाँकी रहेछन्। म तपाईहरूलाई विश्वस्त गराउन चाहन्छु, म लगायत मेरा टिमले यस्ता केसहरूमाथि गहिराइमा पुगेर यसको सूक्ष्म अवलोकन गर्नेछौँ र सत्य तथ्य के हो त्यो सर्वसामान्य हामीले राख्नेछौँ। सर, बडीखेल हत्याकाण्ड अनुसन्धानमा आएका रिपोर्टहरू फाइलभित्र छ। क्लोज भएको 7 वर्ष पश्चात बडीखेल हत्याकाण्ड फेरि रिओपन हुँदै थियो। 12 वर्षमा त खोला पनि फर्किन्छ। कि मृतकका आत्माले अन्ततः शान्ति पाउलान्? कि नेपाल प्रहरीमाथि लागेका दागहरू मेटिएलान्? अनुसन्धान सुरु भइसकेको थियो। विगतका सबै पानाहरू एक एक गर्दै फेरि पल्टिन थालिसकेका थिए। सम्बन्धित सबै व्यक्तिहरूमाथि पुनः सोधपुछ सुरु हुन थाल्यो। सही साहब, यो केसको जटिलता यति धेरै हुनुपर्ने जस्तो मलाई लाग्दैन। तर तपाईँ यो केसमा काम गरिसक्नु भएको मान्छे, पक्कै पनि सबै कुरा तपाईँले नजिकबाट निहाल्नु भएको छ। मैले सबै रिपोर्टहरू हेरेँ, रिपोर्टहरू त छँदैछ। तपाईँले के कुरा छुटाउनु भएको थियो त्यो कुरा थाहा पाउनुको लागि तपाईँले कहाँबाट यो केसलाई सुरु गर्नुभएको थियो त्यो कुरा आउँछ। सर, त्यो परिवारमा 5 जना थिए, श्रीमान, श्रीमती अनि उनीहरूको 3 सन्तान। आफन्तजनको हिसाबले उनीहरूको नजिक भनेको मदनराज भन्ने व्यक्ति थियो। परिवारको दागबत्ती पनि उसैले दिएको र मेरो अनुसन्धान पनि उतैबाट सुरु भएको। सर, मदनराज भनेको श्रीमतीको दाइ? हजुर। ओके, हामीलाई तपाईँको जरुरत परिरहनेछ। सर, घरमा कोही हुनुहुन्छ? इन्सपेक्टर साहब, उहाँ महिलाले गरेको पल्ट सोध्नुहोस् त। दिदी सुन्नुहोस् त, हजुर, यो घर मदनराजको हो है? ए हो
अहिले उहाँ यहीँ बस्नुहुन्छ कि? अब उसको घरै यहीँ, यहाँ नबसेर कहाँ बसोस्? होइन होइन, त्यहाँ गएको थिएँ, त्यो चाबी लगाएको रहेछ र त्यसैले। ए बाहिर जाँदा के ढोका खुल्लै गर्नु भनेर तालचा लगाएर गयो होला नि। अहिले उहाँ कहाँ हुनुहुन्छ होला, तपाईँले भनिदिन सक्नुहुन्छ कि? अब उता मन्दिरतिर होला नि, तलतिर कामले गयो होला नि तलतिर। त्यता जानु त भेट्नुहुन्छ त्यतै। तिनका बुढाबुढीलाई के भाषा कुनै मलाई हेर्नु बित्तिकै यत्र यत्र तिरे दाइ हो त जान अनि सँगै बसेर खानु चाहिँ हुने, पैसा माग्नु चाहिँ नहुने। तर जोइ पहिला दिएको नि अलिअलि बाँकी नै थियो। यो अस्ति नगएर अनि आजको एकैचोटि फर्काउँछ नि त। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। दाइ कहिले दुईचोटि हान्नु परेछ आजसम्म? के दुईचोटि? छिनाल्दा त्याट कसले हान्छ दुईचोटि? एकैचोटिमा दुईचोटि हान्यो भने बोकालाई नि गाह्रो, मान्छेलाई नि गाह्रो। अनि हेर्दा त एकचोटिमा हान्न सक्नुहुन्छ जस्तो देखिनुहुन्न त। मान्छे हेरेर हुन्छ। खुकुरी र हात ठाउँमा भएपछि एकैचोटि काफी हुन्छ। हान्न जान्न पर्यो नि। मदनराज भनेको तपाईँ नै हो? हो। आजभन्दा 7 वर्ष अघि रूपक नगरकोटी र उहाँको परिवारको सामूहिक हत्या भएको केस थियो नि, त्यसलाई फेरि हामीले सुरुबाट अनुसन्धान गर्दैछौँ। हेर्नुहोस्, उहाँको आफन्त नजिकको जे जस्तो भने पनि तपाईँ नै हो। त्यसैले तपाईँको सहयोग बिना हामीले यो केसलाई अगाडि बढाउन सक्दैनौँ। बाआमा बितेपछि मेरो आफ्नो भनेको त्यही सानी बहिनी मात्रै थिइन्। तिनको परिवारै सखाप हुने गरी भएको त्यो घटना म कसरी बिर्सिनु? अपराधी पत्ता लगाउन त्यतिखेर पनि म हरेक दिन चौकी गएको थिएँ। अहिले पनि पर्छ भने म जे सहयोग गर्न नि तयार छु। धन्यवाद। त्यसो भए तपाईँ भोलि प्रहरी कार्यालयमा आउनुहोस्। हस्त। म बहिनी ज्वाइँसँग एकदमै नजिक थिएँ। हाम्रो उहाँहरूसँग राम्रो सम्बन्ध थियो। नानीलाई दुःख मात्र भयो है? किन के को दुःख हुन्छ र भाउजू? मैले त नजाऊ भनेकै त हो नि, उहाँको जिद्दीले गर्दा मात्रै आउनु परेको। होइन हाम्रोमा आउने नहुने त होइन होला नि भाउजू। हुन त तपाईँलाई हामी जस्तोकोमा के आउनु मन लाग्थ्यो होला र? ए यो बाबालाई दिएर आइज जा। अब केटाकेटीहरू खालि फुपू फुपू भन्छन्, त्यही भएर यसपालि यता बसियो। अब आउने सङ्क्रान्तिमा चाहिँ म कहाँ बस्नुपर्छ चाहिँ? अब के सङ्क्रान्ति के मसान त दाइ, अब यो घर पनि तपाईँकै हो। कहिले तपाईँकोमा बसौँ होला, कहिले मेरोमा बसौँ होला। रमाइलो त गर्नु पऱ्यो नि, हो कि ल भन्नु त। बरु यसो गरौँ, गफ नगरौँ, यो सुरुप्प पारौँ। ल उठाइहाल्नु त। सुरुप्प होइन, चिरिप्प। चिरिप्प ल। बिहे गरेको लामो समयसम्म बहिनी ज्वाइँको राम्रै पनि थियो। जानुभयो तपाईँ नि। तिनका बुढाबुढीलाई के भाषा कुनै मलाई हेर्नु बित्तिकै यत्र यत्र तिरे दाइ हो त जान अनि सँगै बसेर खानु चाहिँ हुने, पैसा माग्नु चाहिँ नहुने। अस्ति मैले मागेको होइन, माग न आफै जाऊ। के खालको कहाँ हिँड्यो त अनि? मेरो काम छ। ए सीता, यसो मासु लैजान मिल्छ कि भनेर आएको नि। तिमीले नै लैजान्छ भने त काटेको नि। केटाकेटीले पनि मासु खाने भनेर कर गरे। यसो आधी केजी जति राखिदिनु न, राम्रो राम्रो छानेर। तिमी जस्तो राम्रो त को होला र संसारमा? लैजाऊ न, तिम्रै हो। कति दिन पर्ने? पर्दैन, यति मेरो तर्फबाट क्या तिमीले। साँच्ची हो? म झुट बोल्नुला र? बरु ल्याइदियो न अलिकति गरम पकाएर। अब सधैँ यसरी मासु काटिराख्ने मान्छे बिचिसक्नु भयो होला नि त। रूपक दाइको जस्तो कहाँ भाग्य छ र? तिम्रो हातको मिठो पकाएको कहाँ खानु भएको छैन। ल भयो, धेरै गफ नहान्नुहोस्, म पकाएर ल्याइदिउँला नि। ल म गएँ है।
ल त भोलि बिहान 7 बजे माराम नआउनुहोस्। हुन्छ, म 6:30 बजे नै आइपुग्ला भएन? ए हस्। ल त ल। ओहो जय, के मन्दिरतिर आउनु भयो? होइन दाइ, म त तपाईँलाई नै भेट्न आएको थिएँ। किन, के काम परेर त्यस्तो? भन्नु न भन्नु, मलाई भन्न के अप्ठ्यारो भयो त? अनि त्यही घरमा पैसा चाहिएर हैरान भयो दाइ, दिक्कै भयो। फेरि हाम्रो तपाईँ बाहेक कोही पनि त भएन। हुन त हो, अब यस्तै अप्ठ्यारो परिहाल्न हो, आफ्नो मान्छे चाहिने। तर जय पहिला दिएको नि अलिअलि बाँकी नै थियो। त्यो अस्ति नको र अनि आजको म एकैचोटि फर्काउँछु नि दाइ, एकैचोटि फर्काउँछु म। हुन्छ, अब कति जति चाहियो? त्यही 10 जति भइपुग्छ दाइ। त्यही त अस्ति मिटिङमा ज्वाइँलाई देखिनँ मैले। त्यस्तो मिटिङ सिटिङमा आउँदैन दाइ, म कोही कतिलो मान्छे छैन के मिटिङ आइरहनु। अब त्यसो भनेर के गर्नु, यही समाजमा बस्नुपर्छ, उनीहरूसँगै सङ्गत गर्नुपर्छ। तपाईँसँग मेरो व्यवहार मिले भयो क्या दाइ, मलाई दुनियाँ चाहिँदैन कि। दाइ ढोक गरे। ए भाग्यमानी बहिनी, त्यही निच दाँत देखाइरहन्छ यो। तँलाई मासु लिएर आउनु कसले भन्दा फेरि? अनि के भयो त, केटाकेटीले खान मन गरिरहेछन्। देख्नु मलाई सिते त्यो खड्केको पसलमा गएको हुनै पर्दैन दाइ। अब उसको मनमा केही पाप छैन, के भयो त, केटाकेटीलाई मासु खान मन लाग्यो होला ल्याए। त्यसको मनमा पो पाप छैन दाइ, त्यसको मनमा त छ नि, त्यो पातकीलाई म चिन्दिनँ दाइ। अब यति सानो कुरालाई अब फेरि के जैसा कति सम्झाउनु दाइ, कति भन्नु कि नजा भनेर। तर पछि जै शङ्कालु हुन थाले। बहिनी त्यो खड्कासँग हिँडेको जैलाई पटक्कै मन परेको थियो। मैले उनीहरू बिच त्यस्तो केही छैन भनेर सम्झाएको पनि थिएँ। थियो र त्यस्तो केही? देख्न त मैले पनि धेरैचोटि सँगै देखेको, तर त्यस्तो केही छैन होला भन्ने लाग्यो। अब आफ्नै बहिनीको विरुद्ध त्यस्तो नराम्रो कसरी सोच्नु? तपाईँको र मृतक रूपक श्रीमतीको बिच कस्तो सम्बन्ध थियो? त्यस्तो नराम्रो केही छैन नि सर। अब कहिलेकाहीँ मासु पसलमा आउने जाने गर्थ्यो, त्यति हो। अब म पहिला उसलाई चाहिँ मन पराउने गर्थेँ, तर धेरै पहिला कुरा, उसको बिहे नै नहुँदै कुरा सर। अर्काको श्रीमती भइसकेपछि भन्ने कुरा नि भएन। त्यही हो सर, त्यही आफ्नो कुराहरू भन्थ्यो, त्यति हो। त्यस्तै कस्तो कुरा? त्यही घरायसी कुराहरू। सीता, ओइ सितु, सीता, अनि के भएको छ तिमीलाई? त्यस्तो के होइन दाइ, कता हिँड्नुभयो? म त्यही तल पसलसम्म गएर आएको नि, साउले बोलाएका थिए। अनि के हो, तिमी खालि टोलाको टोलै गर्छौ, बोल्दा नि बोल्दैनौ? त्यस्तो केही होइन दाइ, तपाईँले बोलाएकै सुन्न मैले। केही त पक्कै भएको छ क्या, भन न। कहिले काहीँ घरमा भन्न सकिँदैन कि यस्तो कुराहरू। म पनि तिम्रो साथी त हो। त्यस्तो केही होइन, खै हाम्रो भाउजूलाई के भएको छ कुन्नी? के भएको छ र तिमीलाई? खै कस्तो अर्कै गरेर हेर्छिन्। अस्ति घरमा आएकी थिइन्, एक शब्द पनि बोलिनन्, कति न के न खाइदिए जस्तो। ए ती मती फेरेकी आइमै त्यस्तै हो क्या, ती बोलिनन् भनेर तिमीलाई के को चिन्ता? चिन्ता त के खाना लिनु परेर मैले। अब दाइसँग 2 चोटि पैसा लिएको थिएँ, अहिलेसम्म तिर्न सकेको छैन। अब त्यही भएर त रिस फेर्या होला नि। हुन त आफ्नै दाइसँग त पैसा माग्यो नि। मतलबै नगर न, सकिहाल्यो नि। ल जाउँ, मेरो पुऱ्याइन्छ। होइन दाइ, म आफै जान्छु। त्यति हो सर उसले भनेको। अनि के हो, तैँले त त्यो दिन गाउँले केटाहरूको अगाडि त्यो रूपकलाई काट्छु मार्छु भनेर हिँडेको थिइस् रे। आफूले नसके त्यो कुन चाहिँ त्यो बङ्गालीलाई मार्न लाउँछु भनेर नि तैँले धम्की दिएको थिइस् रे। के गर्छ त्यसले? के गर्छ? मौका पाएबाट म गरिदिन्छु, गएर मारिदिन्छु त्यसलाई। ए दाइ पनि त्यो हाम्रो बङ्गाली छ नि दसैँमा बोका काट्ने, त्यसले के भन्छ तपाईँलाई थाहा नै छ। 400 दियो भने हामी खसी काट्छ, 40,000 दियो भने हामी मान्छे काट्छ। त्यसैलाई बोलाउने हो कि क्या बुढा? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। ओए पुण्टे,
एक भाग हाल्दैन फेरि पुऱ्याइदिनुपर्छ। ए बुढा यति राति त्यसको कोठामा गयो भने बुढाले काट्छ बुढा तिमीलाई। के गर्छ त्यसले? के गर्छ? मौका पायो भने म गरिदिन्छु, गएर मारिदिन्छु त्यसलाई। ए दाइ पनि त्यो हाम्रो बङ्गाली छ नि दसैँमा बोका काट्ने, त्यसले के भन्छ तपाईँलाई थाहा नै छ। 400 दियो भने हामी खसी काट्छ, 40,000 दियो भने हामी मान्छे काट्छ। त्यसैलाई बोलाउने हो क्या बुढा? तपाईँले काट्नु त त्यस्तै हो। भाउजूसँग त्यस्तो केही झैझगडा भएको थियो र? खै सर थाहा भएन त। सीता र तपाईँ बिच कुनै मनमुटाव थियो? किन हुने हो र त्यस्तो? राम्रै थियो नि। तर त्यो दिन जुन घटना घट्यो त्यसको केही दिन अघिदेखि तपाईँहरू बिच बोलचाल ठप्पै भएको थियो अरे। त्यस्तो ठप्पै त भएको थिएन। अझ उनीहरूलाई पर्दा त मेरो बुढाले पैसा सापट पनि दिएको थिएँ। बरु सीता चाहिँ अलिक कम बोल्थ्यो हामीसँग। किन होला? त्यो सबै ज्वाइँकै कारणले हो। यस्तो हल्ला थियो कि ज्वाइँ र दिपा उनीहरूको खासको हल्ला थियो। यो कुरा सीताले पनि सुनेको थिएँ, तर हो होइन चाहिँ यकिन थिएन। त्यही भएर ऊ कसैसँग बोल्थिनँ। भित्रभित्र चिन्तामा पनि थिएँ। दिपा र रूपकलाई तपाईँले कहिल्यै सँगै देख्नुभएको थियो? सँगै त मैले कहिले पनि देखिनँ। बरु ज्वाइँ चाहिँ उनको घरमा गइरहन्थ्यो भन्ने चाहिँ सुनेको। फेरि यो कुरा प्रेमले पटक्कै मन पराएको थिएन। प्रेम? को प्रेम? दिपाको दाइ। ऊ घरमा झगडा गर्न गएको थियो अरे। त्यही भएर गाउँमा अलि ठुलो हल्ला चर्केको थियो। हलो सर त्यहाँ गएर बुझ्नुहोस् त। बुवा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ हजुर। हजुरले रूपकलाई चिन्नुहुन्छ? रूपक? को रूपक? हजुरको छिमेकी हुनुहुन्थ्यो नि। 7 वर्षभन्दा अगाडि एकै परिवारको 5 जनाको हत्या भएको थियो नि। ए हो त नि। एकै रातमा सबैलाई मारेका थिए। हामीलाई कम्ती डर लागेको थियो र। महिना दिनसम्म त राम्रोसँग निन्द्रै परेको होइन। हत्या हुनुभन्दा अगाडि त्यहाँ कोही झगडा गर्न आउँथ्यो? मलाई थाहा भएन सर। उसको कसैसँग झगडा भएको थिएन? मलाई त याद भएन। हजुरले प्रेम बस्नेतलाई चिन्नुहुन्छ? चिन्दिनँ सर। म चिन्छु। हजुर चाहिँ? मेरो छोरी। ए हजुरको छोरी। घटना हुनुभन्दा अगाडि प्रेम बस्नेत यहाँ झगडा गर्न आएको थियो? आएको थियो, ठुलै झगडा भएको थियो। सायद बाले बिर्सिनु भयो होला। प्रेम बस्नेतको घर कहाँ होला भनिदिनुहुन्छ? घर चाहिँ थाहा भएन। म आउँदाखेरि चौतारामा पोर्सी खेलिरहेको थियो। एकछिन रोक। तपाईँहरूमध्ये प्रेम बस्नेत को हुनुहुन्छ? हजुर मैले रूपकलाई मेरो घरबाट निस्केको देखेको थिएँ। त्यो रूपक किन आएको थियो? को हो? मैले देखेको छैन भनेको। कोही नि आएको छैन। बढी बोल्छस्? गाउँको मान्छे आउनु न। ए तँलाई गाउँको पख त्यसलाई ठिक गर्छु अनि तँलाई जानेछु। मलाई शङ्का लाएर उसको घर गएको थिएँ। के ज्यान मार्न धम्की दिन? होइन भनेको मात्रै, त्यस्तो त कहाँ गर्छु र। ए रूपक, ए रूपक, ए रूपक ए हो मेरो बाउ हो यहाँ तला। त म नभए बेला मेरो घरमा किन जान्छस्? कहिले गए?
केही काम छैन मेरो, तेरो घर गएर म अब मेरो बहिनीको पछाडि नलागे भन्दैछु, नराम्रो हुन्छ। के रे जाई यहाँबाट हला नगर। मेरो घरको वरिपरि देख्यो नि तँलाई त्यही छपाउँछु। ए त्यति सजिलै गइहाल्ने यहाँबाट, गइहाल्ने यहाँबाट। पागल हेर न, साला छिमेकी भएर मात्रै हो, दिमागै छैन कि यसको त। कहाँ गयो सालेलाई म अहिले यति भनेको सर। यसपछि न ऊ मेरो घरतिर आयो न म उसको घरतिर गएँ। एकैचोटि उसको परिवारको हत्या भएको भन्ने मात्रै सुनेको। झुठो नबोल त। मेरो बहिनी तपाईँको बहिनी हो कि होइन? तपाईँ त मेरो ठुलबुवाको छोरा। हाम्रो चेलीबेटी माथि आँखा लगाएपछि त्यो रुपेकालाई ठिक पार्नु परेन? तपाईँहरू मेरो साथ दिने कि नै? हेर केटा, तँ अहिले एकदम आवेशमा आइस्। झट्ट त्यस्तो गर्नु हुँदैन। बरु सुन, मैले लुबुमा एउटा राम्रो खानदानी केटा रोजेको छु। हो, बहिनीको बिहे उसैसँग गरिदिनुपर्छ। तर मौका परेको दिन त्यो रुपेकालाई म सिधै दिन्छु। फेरि बहिनी रूपकको पछि लागेको भएर तैँले सारा परिवारको हत्या गरिस्। हत्या गर्ने मेरो नियत भएको भए त म रूपकको गर्दिनँ सर। सबै परिवारलाई त किन मार्थेन? अनि त्यसपछि दिपा र रूपकको भेटघाट चलिरह्यो? त्यो मलाई थाहा भएन सर। सर योबाट कुरा निकाल्नको लागि यहाँ राख्नै पर्छ सर। यसलाई 2-4 दिन चिसो भुइँमा सुताएर करेन्ट नलागिकन यसले कुरा खोतल्दैन सर। इन्सपेक्टर साहब। सर यसलाई भित्र लगेर थुन्नुहोस्। सर मलाई थाहा भएको थियो सर। भनिन्छ डरलाग्दा रहस्यहरू गहिरो खाल्डोमा गाडिएका हुन्छन्, तर अनुसन्धान रूपी थारिलो कोदालोले रहस्य पुरिएका गहिरो खाल्डो खन्दै जाँदा नयाँ नयाँ तथ्यहरू बाहिर निस्कदै थिए। सर यो केसको बारेमा हजुरसँग एकजना महिला कुरा गर्न चाहनुहुन्छ। को? इन्दिरा अधिकारी, त्यो गाउँको शिक्षिका हुनुहुन्छ उहाँ। अनि तपाईँ मृतक रूपकजीको को भन्नुहुन्छ? म रूपकजीको बच्चाहरू पढ्ने स्कुलमा पढाउँथेँ। अनिल बाबु के भयो? केही पनि भएको छैन। सन्चो त छौ नि? किन एक्लै बसेको? छुट्टी भएपछि घर जानु पर्दैन? किन घरमा केही छ? छैन। जाउँ, मन जान्छ तिम्रो घर। मलाई शङ्का लागेको थियो पक्कै घरमा केही भएको हुनुपर्छ। अनि बच्चाहरू कस्तो निराश निराश देखिरहेको थियो। अनि मैले सोधेँ पनि घरमा केही प्रब्लम छ भनेर, तर उनीहरूले केही पनि भनेको थिएनन्। ए बाबु आइपुगेस् त? के छ छोटी भयो स्कुल? अनि दिदीहरू खै त? किन छोडेर आएको थियो एक्लै? पढ्दैन क्या राम्रोसँग यो? ल किन आज खै ल राम्रो। खासमा मदन दाईको श्रीमती र रूपकजी लुकी लुकी भेट्ने गर्दो रहेछ। कतै यो कुरा मदन दाईले पो थाहा पाउनु भयो कि? हुन्छ, अरू केही भन्नु छ? मैले थाहा पाएको त यति मात्रै हो सर। हस् सर, अहिले म जान्छु। मदनराज र कमला नजिकका आफन्तहरू थिए, तर शङ्काको घेराले नजिक र टाढाका सबैलाई समेटेको थियो। विवाह बाहिरका अनैतिक सम्बन्धका कुराहरू थिए। आक्रोश र प्रतिशोधमा बोलिएको मारिदिन्छु काटिदिन्छु जस्ता आवाजहरू पनि नेपाल प्रहरीले गम्भीरताका साथ मनन गरिरहेको थियो।
के गर्छ त्यसले के गर्छ मौका पाएबाट म गरिदिन्छु गएर मारिदिन्छु त्यसलाई तर मौका परेको दिन त्यो रुपियाँलाई म सिधै दिन्छु तर ठोस प्रमाण भने भेटिसकिएको थिएन। त्यही ठोस प्रमाणको खोजीमा थियो नेपाल प्रहरी। वास्तविकता के हो हामीले थाहा पाइसकेका छौँ, बुझ्नुभयो? लुकाउने कोसिस नगर्नुहोस्। तपाईँले रूपक र आफ्नो सम्बन्ध कसैलाई थाहा नहोस् भनेर सारा परिवारलाई नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओयल। मैले केही बुझेकै छैन। भनेपछि तपाईँ र रूपकजी बीच केही सम्बन्ध छ हैन त? थिएन। वास्तविकता के हो हामीले थाहा पाइसकेका छौँ, बुझ्नुभयो? लुकाउने कोसिस नगर्नुहोस्। तपाईँले रूपक र आफ्नो सम्बन्ध कसैलाई थाहा नहोस् भनेर सारा परिवार मैले किन त्यस्तो गर्थेँ र? बरु त्यो रूपक दुनियाँ केटीसँग छल्लिएर हिँड्थ्यो। अझ बढी बोल्छस्? खुब रूपकसँग भेट्न उसको घर जान्थिस् त, अनि त्यसलाई नारी दे हातमा मात्रै हेर्थिस् त, अनि उसको घरमा ढोका लगाएर चाहिँ किन बस्नु पर्थ्यो नि तँलाई? हो, मेरो रूपकसँग सम्बन्ध थियो तर हत्या मैले गरेको होइन। त्यो रूपकले जहिले मसँग जबरजस्ती गर्थ्यो। सम्बन्ध नराखी बुढालाई भनिदिन्छु भनेर डर देखाउँथ्यो मलाई। अब वास्तविकता बाहिर नआएसम्म तपाईँलाई यहीँ राखिन्छ। हेर जानुहोस्। घरको वरिपरि देख्यो भने तँलाई छप्काउँछु। गइहाल्यो यहाँबाट, अर्को घर आएर हल्ला गर्दैन। यसपछि न ऊ मेरो घरतिर आयो न म उसको घरतिर गएँ। एकैचोटि उसको परिवारको हत्या भएको भन्ने मात्रै सुनेको। खासमा मदन दाईको श्रीमती र रूपकजी लुकी लुकी भेट्ने गर्दो रहेछन्। त्यो रूपकले जहिले मसँग जबरजस्ती गर्थ्यो। सम्बन्ध नराखी बुढालाई भनिदिन्छु भनेर डर देखाउँथ्यो मलाई। बाआमा बितेपछि मेरो आफ्नो भनेको त्यही सानी बहिनी मात्रै थिइन्। तिनको परिवारै सखाप हुने गरी भएको त्यो घटना म कसरी बिर्सिनु? सर, हजुरले भने फाइल। अनि केटा के हो? तेरो टोलमा त हिजो यदो खैला बेला भएछ। काहीँ कहीँ सुन्थेँ मैले। के परे हो त्यस्तो? त्यस्तो होइन सर, हिजो घरपेटले नयाँ मान्छे राखेको रहेछ। आफू त पुलिस पाएर आइहाल्यो, त्यही भएर हल्ला गर्दै चोर हो कि भनेर सम्बन्ध गरेको बिल्ला भयो नि सर। परिचित अपरिचित। तैँले रूपक र आफ्नै स्वास्नीको अनैतिक सम्बन्धको बारेमा थाहा पाएर तिनीहरूको सारा परिवारको हत्या गरिस् है? हो सर, हत्या मैले गरेको। के हो मोहन दाई, आजभोलि बहिनीलाई त खुब खड्केको मासु पसलतिर देखिन्छ अरे त। उनीहरूको हिलचिल खुब चलेको छ अरे दाई। गाउँले भने दाई मसँग नरिसाउनु न। हुन त हजुरको ज्वाइँ पनि कहाँ कतिले हुन्छ? हजुर नभएको बेलामा हजुरसँग गइरहेको अरे। परिवारलाई सखा पार्ने मेरो मनसाथी नै थिएन। म त्यो रूपकलाई मार्न चाहन्थेँ।
हाम्रा केटाकेटीहरू परे, यही हातले तिनीहरूलाई मारेर यही हातले ढाकपत्ती दिन पर्दा म कम त रोएको थिइनँ। गल्ती गरेँ सर, मैले ती केटाकेटीहरूलाई मार्न खोजेकै थिइनँ। यही कुराले यत्रो वर्षदेखि मलाई भित्रभित्रै पोलिरहेको थियो। मैले ती बाल बच्चालाई मार्न चाहेको थिइनँ सर, र गल्ती भयो। अपराधका कथाहरूको कमन एलिमेन्ट्सलाई सूक्ष्म विश्लेषण गर्ने हो भने प्राय अपराध लोभ, डर, रिस, अहङ्कार र प्रतिशोधकै सेरोफेरोमा गरिएका हुन्छन्। मदन राजको रूपक प्रतिको प्रतिशोधको ज्वालामुखीले उसलाई यति अन्धो बनायो कि उसले आफ्नै ससाना भान्जा भान्जीलाई समेत चिन्न सकेन। र 7 वर्षसम्म निष्फिक्री निर्दोषको खाल ओढेर हिँडेको उसको यात्रा अन्त्यमा कारागारमै गएर टुङ्गियो। नेपाल प्रहरीको यो लामो प्रयासलाई हामी सलाम गर्छौं, जसले क्राइम नेभर पेज अफ भन्ने भनाइलाई सत्य साबित गरिदियो। आक्रोशमा, आवेशमा गलत निर्णय लिनुभन्दा अगाडि त्यसको कन्सिक्वेन्सेसको बारेमा राम्ररी सोचौं, सजग रहौं, विवेकशील बनौं। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स, पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको अर्को एपिसोड अर्को साता लिएर हामी उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि सतर्क रहनुहोस्, किनकि जीवन अमूल्य छ। नमस्कार। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस्, किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। टाइटल स्पोन्सर बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। पावर्ड बाई सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। अब हर घरमा मिठो बस्न छाउँछ। दिव्या कुकिङ ओइल को स्पोन्सर। जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छ ब्युटिफुल, अस्ति अम्ला डाबर अम्ला।